यतिखेर हाम्रो बीचमा सत्ता गठबन्धनका नेता र नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रमुख सचेतक महेश बर्थौला हुनुहुन्छ। महेश तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति देशको पूर्व प्रधानमन्त्री गृहमन्त्रीलाई तपाईँले गिरफ्तार गर्नुभयो, किन गिरफ्तार गर्नुभयो भन्नुहोस् त? सत्तारूढ गठबन्धनले गलत गर्यो, राजनीति पूर्वाग्रह राखेर गिरफ्तार गर्यो, षड्यन्त्र गर्यो भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। उहाँले दिनुभएको प्रतिक्रिया हामीले पनि सुन्यौँ। म यहाँलाई अलिअलि स्मरण पनि गराउन चाहन्छु, प्रष्ट पार्न चाहन्छु। संसदमा निकै लामो समय सहकारी पीडितहरूको सन्दर्भमा, तिनका न्यायका सन्दर्भमा, सहकारीमा जम्मा भएका पैसाको बचतको अपचलन भएको विषयमा संसदमा लामो समय आन्दोलनको विषय बन्यो। नेपाली काङ्ग्रेसको तर्फबाट लामो समय यो विषयमा छानिनको लागि र छानिनको प्रक्रियामा गृहमन्त्री पूर्व गृहमन्त्रीमाथि समेत छानबिन हुनुपर्ने लामो बहस भयो। त्यति बेला उहाँ बहालवाला पदमा जिम्मेवारीमा हुनुहुन्थ्यो। लामो रसाकसीपछि संसदबाट समिति बन्यो, विशेष छानबिन संसदीय छानबिन समिति बन्यो। त्यो विशेष छानबिन समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पनि प्रतिनिधि मान्यजी त्यहाँ हुनुहुन्थ्यो। त्यो विशेष संसदको विशेष छानबिन समितिले रिपोर्ट पेस गर्यो। रिपोर्ट पेस गरेकै दिन सम्मान्य सभामुख महोदय मार्फत सिङ्गो हाउसले एक मन एकताका साथ काहीँ कतै कसैको पनि विरोध बिना, अब्जेक्सन बिना, कुनै मत बिना नै जस्ताको तस्तै पारित भएर सम्मान्य सभामुखज्यूले त्यो प्रतिवेदन संसदले बनाएको विशेष छानबिन समितिको रिपोर्ट अनुसार सम्बन्धित दोषीहरूलाई कारवाहीको प्रक्रिया अगाडि बढाउनु भनेर त्यसै दिन संसदबाट सरकारका नाममा निर्देशन भयो। सरकारले त संसदले बनाएको समिति, त्यो समितिमा उजागर भएका पात्रहरू, त्यहाँ भएका पीडितहरूलाई न्यायको प्रत्याभूति गराउने कुराको सुनिश्चितता, दोषीहरूलाई कानुनी कारवाहीको दायरामा ल्याएर पीडितको अपतन भएको रकम फिर्ता गराउनु पर्ने सुनिश्चितता, त्यो गराउनका लागि संसदले दिएको निर्देशन बमोजिम, संसदले बनाएको प्रतिवेदन बमोजिम काम गर्नु सरकारको कर्तव्य हुन्छ। यो आजको हाम्रो संसदीय व्यवस्थामा संसदले दिएको निर्देशनलाई सरकारले कुनै पनि हालतमा त्यसलाई अस्वीकार गर्ने त्यो सम्भावना हुँदैन। यति भइसकेपछि समितिको रिपोर्ट बमोजिम सरकारले अनुसन्धानको प्रक्रिया अगाडि बढाएको तर सरकारले गलत गरेर, किनभने संसद छानबिन समितिले त उहाँलाई क्लिन चिट दिएको छैन त, उहाँको संलग्नता देखाएको छैन नि त, फेरि प्रश्न त्यहाँ जोडिएको छैन। यो राष्ट्रिय स्वतन्त्र, उहाँहरूले यसलाई टोटल राजनीतिकरण गर्नुभयो। रासपाले यति धेरै अपरिपक्व राजनीतिक व्यवहार गर्नुहुन्छ भन्ने हामीलाई लागेको थिएन। यो रवि लामिछानेसँग, त्यो पनि कयौँ सहकारीसँग जोडिएको अपतलनमा उहाँको संलग्नता देखिएको भएको हुन सक्ने, यो अनुसन्धानको प्रक्रियाका सन्दर्भमा उहाँलाई नेपाल प्रहरीले उहाँलाई नियन्त्रणमा लिएको, उहाँमाथि मुद्दा दायर भइसकेको अवस्था पनि छैन, उहाँलाई थुनामा पठाउने गरेको चाहिँ भोलि होला अध्ययन अनुसन्धान हुनसक्छ, उहाँलाई विभिन्न प्रक्रियामा अध्ययन अनुसन्धान भएर आधार प्रमाण पुगेको अवस्थामा उहाँमाथि मुद्दा लाग्न पनि सक्छ, तर मुद्दा लागिसकेको अवस्था होइन। तर सिङ्गो रासपाले रासपाका विरुद्धमा सरकारले सहकारी पीडित सहकारीको चाहिँ ठगीको आरोप लगाए भन्न जसरी उहाँले त्यसको सामूहिक प्रतिवाद, राजनीति प्रतिवाद गर्न, अब सडकमा आउने रवि लामिछानेको पक्षमा देशका जनतालाई उतार्ने र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध रविजीले धेरै प्रश्नहरू उठाउनु भएको छ, होइन? उहाँले भन्नुभएको छ यो सरकार मर्यो अब क्रिया बस्नेले, क्या उहाँहरूले हामीले सुन्यौँ उहाँको। म यति भन्न चाहन्छु, यो असाध्यै गलत, अव्यवहारिक, असान्दर्भिक र अराजनीतिक उहाँको प्रतिक्रिया हो। यसले कयौँ राजनीति विषयमा सरकारसँग जोडिएका प्रसङ्गहरूमा उहाँहरूको खबरदारी, प्रतिपक्षी वा विपक्षी भएका नाताले खबरदारी गर्ने, संविधान र कानुन बमोजिमका विषयहरूमा जनतालाई हित सेवा र राष्ट्रको लागि केन्द्रमा राखेर सरकारलाई खबरदारी सुझाव दिने कुराका कयौँ मामिलाहरूमा हामी उहाँहरूका ती सुझाव खबरदारीहरूलाई वेलकम गर्न चाहन्छौँ। जहाँसम्म हिजोको प्रसङ्ग हो, यो पकाउन अघि तपाईँलाई थाहा छ नि जुन प्रश्नहरू उठाउनु भएको छ नि प्रधानमन्त्रीमाथि, रविजीको प्रश्नै प्रश्न छ नि त पकाउ पर्नु अघि त, उहाँले आवेग आक्रोशमा उत्तेजनामा जसरी गलत, तथ्यहीन, अप्रमाणित, असान्दर्भिक विषयहरू उजागर गर्नुभएको छ,
समय क्रममा उहाँले यी यस्ता कुराको जवाफ दिनुपर्छ भने उहाँले ठान्नुपर्छ। यी सबै कुराहरू उहाँले जे जे गर्दै हुनुहुन्छ नि, उहाँले आफूमाथि गरेका भएका उहाँमाथि प्रश्न लागेको कुरा त सत्य हो नि। आज मात्रै होइन, उहाँमाथिको प्रश्न पटक पटक हरेकौँ घटनामा मानिसको चाहिँ आत्महत्या दुरुस्थानदेखिका विषयहरू नआएको हो, यो राज्यले लगाएको आरोप होइन। उहाँमाथि सम्बन्धित व्यक्तिहरूले गरेका चाहिँ उजुरीका आधारमा म बोल्दैछु, उहाँका विभिन्न खालका काण्डहरू पटक पटक नआएको होइन। तर उहाँमाथि अनुसन्धानको प्रक्रिया राज्यले आरम्भ गर्दा अनि सिङ्गो चाहिँ संविधान कानुन विपरीतको चाहिँ उहाँलाई गिरफ्तार हो, संसदले छान्ने समितिले बनाएको रिपोर्ट त्यसको आधारमा संसदले सरकार दिएको निर्देशनको आधारमा गरिएको कामलाई अनि प्रधानमन्त्रीमाथि हिलो स्याप्ने, उहाँ स्वयं हाउसमा बस्नुभएको थियो नि त्यो दिन, उहाँका 22-21 सांसदहरू स्वयंले त्यो निर्णय गरेर पठाउनु भएको होइन सरकारलाई कारवाही गर भनेर, अनि रवि लामी छानेमाथि अनुसन्धानको उहाँलाई कारवाही गरेको त अवस्था होइन नि, उहाँमाथि अनुसन्धानको प्रक्रिया आरम्भ भयो। अनुसन्धान सबैका लागि हुन्छ, सबैमाथि हुन्छ, राज्यसभाका सभापति भए बापत वा राज्यसभाका कोही सांसद भए बापत जुन ढङ्गले उहाँहरूले उन्मुक्ति चाहनु भएको छ त्यो चाहने कुरा चाहिँ बेठिक छ। राज्यसभा भए बापत कानुनले वा संविधानले उहाँहरूलाई छुट दिँदैन, उहाँहरू पनि राज्यको कानुनभन्दामाथि होइन, संविधानभन्दा माथि होइन। र जसरी उहाँले प्रधानमन्त्रीमाथि नै जोडेर उहाँले चाहिँ जे आफूलाई होइन सहकारीमा प्रत्यक्ष रूपमा रवि लामी छानेको संलग्नता देखिँदैन, तपाईँलाई पनि थाहा छ, राम्रो छ, तपाईँले अध्ययन गर्नु भएको छ। श्रीमान तपाईँ त्यतिखेर पनि रवि लामी छानेको पक्षमा हुनुहुन्थ्यो, उहाँ गृहमन्त्री हुँदाखेरि तपाईँले खुलेर उहाँको पक्षमा आफूलाई प्रस्तुत गरेकै हो। महेश वर्तौलाई जय तर्क चाहन्छु, हामी हो तपाईँलाई स्मरण गराउन चाहन्छु, हो जति बेला सहकारीसँग सम्बन्धित छानबिन समिति बन्दै थियो त्यति बेला तपाईँलाई थाहा छ कि छैन, देशव्यापी ढङ्गबाट राज्यसभालाई जोगाउन, गृहमन्त्रीलाई जोगाउन केपी शर्मा ओलीले छानबिन समिति बनाउन अस्वीकार गर्यो भन्दा पटक पटक त्यति बेलाका निवर्तमान प्रधानमन्त्रीजी हो, त्यति बेलाका प्रधानमन्त्रीज्यू अहिलेका प्रमुख प्रतिपक्ष दलका नेता प्रचण्डज्यूले समेत छेउछाउबाट आफ्ना कार्यकर्तालाई भन्न लाउनुहुन्थ्यो, म त तयार हो छानबिन समिति बनाउन, केपीजी मान्दै मान्नुहुन्न भन्नेसम्मको उहाँको प्रश्न, किनभने त्यति बेला हामी सत्ता कोलिसनमा थियौँ। हामीले भनेका त्यति बेला के थियो भने रविजीले स्टेजमा आएर सफाई दिने कुरा, बोल्न पनि नदिने कुरा, त्यो चाहिँ संसदीय मान्यता विपरीत कुरा हो। रविजीले बोल्न पाउनुपर्छ, रविजीमाथि प्रश्न उठेपछि बोल्ने कुरा र त्यसपछि आवश्यकताका आधारमा छानबिन समिति बन्न सक्छ, तर सुरुमै मान्छेलाई दोषी करार गर्ने कुरा, ऊ अभियुक्त हो अपराधी हो भन्ने कुरा चाहिँ त्यो किमार्थ न्यायचित कुरा होइन। हामीले त्यति बेला बोलेको कुरा यही थियो र म आज पनि त्यति बेला जे हामीले भन्यो त्यो ठिक थियो र आज पनि म अहिले बोल्दैछु भन्दैछु, रविजी अहिले भर्खर उहाँ अभियुक्त, उहाँ अपराधी, उहाँ दोषी हामी भन्दैनौँ। अनुसन्धानको प्रक्रियामा उहाँ जोडिनु भएको छ, उहाँले कानुनलाई छानबिन प्रक्रियालाई अनुसन्धानको प्रक्रियालाई उहाँले राम्रोसँग सहयोग गर्नुहोस् भन्ने हाम्रो अपेक्षा हो। तर सिङ्गो राज्यसभाले जसरी यसलाई राज्यसभा विरुद्धमा राज्यसभा लक्षित जसरी ठान्नु हो यो गलत छ, तपाईँलाई थाहा छ धेरै विषयवस्तु छ। सुन्नुहोस् है, तपाईँको हातमा तस्करले दिएको करोडौँको घडी प्रधानमन्त्री, मेरो हातमा हत्करी, अनि तपाईँ तस्करलाई बचाउने प्रधानमन्त्री, अनि मलाई तपाईँले हत्करी लगाउने, म उहाँले सुन्नुहोस् सार्वजनिक टिप्पणी गरेका विषयहरू उहाँलाई के लाग्यो के भन्नुभयो त्यो उहाँको स्तरको निर्धारण भएको छ यी चिजहरूले, उहाँलाई जे लाग्यो उहाँले बोल्नुभयो, यसले उहाँको के हो उहाँको हैसियत के रहेछ, उहाँ एउटा अपराध कर्ममा यत्र अरबौँ चाहिँ वास्तवमा पीडित भएको छ सहकारीहरूको, त्यसमा काहीँ न काहीँबाट उहाँको नाम, त्यो पनि उहाँ हिजो व्यवसायी भएको अवस्थामा आज सांसद भएर राज्यसभाको सभापति भएर के मुद्दा लागेको हो र अनुसन्धानको प्रक्रियामा ल्याएको हो र, यो कुरा त पहिला तपाईँहरूले पनि बुझ्नु पऱ्यो नि, उहाँलाई त लागेको चार्ज के हो भने सहकारीबाट अरबौँ पैसा ल्याएको, त्यो अपतन भएको, त्यसको पीडितहरूले आज न्यायको माग गरिएको ब्यानर बोकेर हिँडिरहेको, ठाउँ ठाउँमा कालो झन्डा देखाएर रविजीलाई चाहिँ हाम्रो रकम फिर्ता गरेर भनेको त रविजी आफैले पनि त बेहोरिनु भएको छ, त्यस कारण यो त अहिले अनुसन्धानको प्रक्रियामा उहाँले सहयोग गरेर क्लिन चिट पाउनुहोस् उहाँलाई शुभकामना छ, तर अनुसन्धानको प्रक्रियामा राज्यले जब प्रक्रिया आरम्भ गर्यो त्यो पनि फेरि संसदको निर्देशन बमोजिम, सरकारले अहिले आफैले पनि होइन यो प्रक्रिया तपाईँलाई साँचो भन्दाखेरि सरकार त के हो संसदको निर्देशन बमोजिम उसले काम गर्नु उसको दायित्व हो, सँगैको प्रक्रियामा अनुसन्धानमा देखिएका ल्याउनु पर्छ भनेकाहरूलाई एकपछि अर्को सबै जोशीजीहरू छविलाल जोशीहरू उहाँको एउटै प्रक्रियामा होइन र, उहाँहरू गिरफ्तार भएर जेलमा हुनुहुन्छ, उहाँ अनुसन्धानको प्रक्रियामा हुनुहुन्छ,
अनि रविजी चाहिँ उन्मुक्ति हुनुपर्ने राष्ट्रसभाको सभापति भए बापत भन्न त मिल्दैन नि, अनि उहाँलाई गिरफ्तार गरे बापत उहाँ स्वयं त्यो दिनको बैठकमा हुनुहुन्छ कि हुनुहुन्न संसदको, उहाँ समय स्वयं बसेको बैठकको निर्णय हो कि होइन, यो चाहिँ समिति विशेष छानबिन समितिको प्रतिवेदन जस्तो चाहिँ कारवाही गर भनेर चाहिँ प्रधानमन्त्रीज्यूलाई सरकारलाई दिएको निर्देशन जारी गरेको दिन उहाँ आफै बैठकमा हुनुहुन्छ कि हुन्न, अनि अहिले मलाई किन समय भनेर चाहिँ उहाँले आफूलाई पानीमाथिको ओभानो भन्नका लागि उहाँले अनेकौँ तर्कहरू गर्नुभएको छ, ठिक छ, उहाँले त्यस्तो त्यस्तो दोषी छन् भने तिनलाई पनि उन्मुक्ति दिनुपर्छ हामी भन्छौँ त, उहाँले प्रमाण पुर्याइदिनु पर्यो नि यी मान्छे यस्ता छन् भनेर, उहाँले चाहिँ हिजो सत्तामा बसेको पटक पटक गृहमन्त्री भएको त्यस्ता व्यक्तिले यस्ता प्रमाण र सूचना भएका व्यक्तिले किन उहाँले त्यति बेला कारवाही गर्नु भएन, किन उहाँले यो प्रक्रिया अगाडि बढाउनु भएन, त्यस कारण उहाँ त मिलिभगतमा कतै अपराध कर्ममा अरू कसैलाई दोष छ दोषी छ भन्ने देखालो हो मान्नुहोस् होला, अनि उहाँ चाहिँ उन्मुक्ति हुनु पर्ने, ऊ चाहिँ दोषी छ घरमा बस्न पर्ने, म चाहिँ जेल बन्नु भन्न खोजेको थिएँ, कसैलाई आधार प्रमाण का आधारमा भन्न पऱ्यो, कानुन र संविधानले दोषी देखाएको आधार भन्न पऱ्यो नि, त्यस कारण अहिले चाहिँ रविजीमाथि होइन सरी यो राष्ट्रसभाको सभापतिमाथि भन्दा पनि यो रविजीको हिजो व्यवसायिक काममा जोडिँदा जागिरको सिलसिलामा जोडिँदा भए चाहिँ अपचलनमा उहाँको संलग्नताको यहाँ सङ्केत देखियो, उहाँलाई अहिले अनुसन्धानको प्रक्रिया अनुसन्धानले झन् यसलाई सान्दर्भिक जे गर्नुभयो मेरो विचार राम्रो गरेको, यति एउटा प्रमुख हो अनुसन्धानको प्रक्रियामा उहाँले सहयोग गरेको एउटा नजरी स्थापित गर्दा त्यसले राजनीतिमा पनि राम्रो सन्देश जान सक्छ, तर उहाँले अनले प्रधानमन्त्रीमाथि नाजायजबाट उहाँले चाहिँ जनता सिर्जना गरे आगो आन्दोलनको आह्वान के हजारौँ यत्रो अरबौँ भएको यहाँ काहीँ न काहीँ छान्ने समितिले मेरो पनि जायज जोड्यो प्रक्रियामा छु भनेर भन्नुको षड्यन्त्र हो होइन, राजनीति गन्ध छ, सिद्ध शक्तिलाई सिद्धमान सरकार उहाँले त तर्क गर्नुभएको छ त, कानुनको अगाडि सुन्नुहोस् है, कानुनको दलको कुरा होइन है, यो राजनीतिक विषयहरू सबैले बुझ्छ, यो रवि विषय हो किन रविजीका पार्टी पनि सांसदहरू एकजना विभिन्न खालको चाहिँ एउटा कर्ममा सांसदै नै हुनुभयो उहाँको पार्टीमा, अरू कतिपय प्रसायो भने पनि दल विशेषको विषय होइन, कानुनले दोषी देख्नलाई दलको गर्ने कुरा हुन्छ, यसलाई गर्न भएन राजनीतिक भएन, अहिले राजनीति दिएर बेन्च विपक्षी चाहिँ एउटा साझा धारणा भनेर चाहिँ हिजो हामीले प्रतिवाद गर्ने भन्ने पनि प्रतिवाद गर्ने प्रचण्डको नेतृत्व बसेको बैठकले भनिसक्यो त प्रतिवाद गरे रविजीको पक्षमा जाने, यो देशमा सुन्नुहोस् त यो देशमा सभामुख भइसकेका पूर्व गृहमन्त्री भइसकेका त्यो के सजायको प्रक्रियामा जाँदाखेरि नेप काङ्ग्रेस जस्ता पार्टी माओवादी जस्ता पार्टीहरूले सडकमा एमालेका एकजना सांसद त्यो बहादुर राईमाझी आज जेलमा हुनुहुन्छ, के हामीले रोदन कुदन गरेर पुरै आन्दोलन गऱ्यौँ कि एमाले देशव्यापी सङ्गठन भएको पार्टी होइन, काङ्ग्रेस देशव्यापी बलियो सामर्थ्य बलियो जन सङ्गठन भएको पार्टी होइन, बालकृष्ण हाललाई समाउँदाखेरि काङ्ग्रेसका कोही नेताले विज्ञप्ति निकालेर पुरै बवाल देशमा विद्रोहको शङ्ख पुग्नुभयो, माओवादीकै होइन यति धेरै दिग्गज नेताहरू अनुसन्धानको प्रक्रियामा पुग्नु भएको छैन, गिरफ्तारमा पर्नु भएको छैन, त्यस कारण राजनीतिसँग पार्टीसँग पोजिसनसँग जोडेर तपाईँले उन्मुक्ति दिन्छ कि त्यसलाई अपराधमा त्यसले चाहिँ निरन्तरमा लिँदाखेरि अनि त्योसँग पद प्रतिष्ठा र पार्टी सिद्ध्याउन खोज्यो भनेर बुझ्नु योभन्दा बढी नाजायज कुरा गलत कुरा राजनीतिक कुरा के हुन सक्छ? त्यसो मलाई बताउनुहोस् त महेश भर्थौलाजी, अब कङ्ग्रेस उपसभापति धनराज गुरुङलाई तपाईँले छानबिन गर्नु भएन, तपाईँकै पार्टीको नेता लेखा समितिको सभापति ऋषिकेश पोखरेललाई तपाईँले छानबिन गर्नु भएन, अनुसन्धान बाहिर राख्नु भयो नि त त्यहाँ पनि त अहिले त्यसो अहिले तपाईँसँग गफ गर्दा गर्दै म तपाईँलाई पनि आरोप लगाइदिउँ एउटा कुनै विषयमा भन्यो अनि तपाईँलाई समाउनु पर्यो, त्यस कारण तथ्य र प्रमाणले के भन्छ, राष्ट्रसभाका सभापति समायो त्यस कारण अब काङ्ग्रेसको एकजना समाउनु पर्यो, माओवादीको एकजना समाउनु पर्यो, वा सत प्रतिपक्षबाट चाहिँ रविजी समाइसकेपछि अब प्रतिपक्ष विपक्षीबाट रवि समाइयो, अब सत्तापक्षबाट एमालेबाट एकजना समाइदिनु पर्ने, काङ्ग्रेसबाट एकजना समाइदिनु पर्ने, यस्तो पनि हुन्छ, तपाईँ र मैले भनेको आधारमा समाउनु पर्ने कि कानुनले के भन्छ भन्ने आधारमा समाउनु पर्ने, यति कुरा त तपाईँले बुझ्नु नभयो, अनि संसदमा यति लामो तपाईँले कतिपल्ट अन्तर्वार्ता चलाउनु भयो, कतिपल्ट समाचार बताउनु भयो, यति लामो रक्षाकसी भएर विशेष छानबिन समिति बन्यो, त्यसको रिपोर्ट आयो तिन महिना त्यसमा पनि हामीले केही समय थप्यौँ, त्यसपछि आएको रिपोर्ट अनि संसदले कारण गर भन्छ, अनि आज आएर अनि सरकारले त्यसको कारणको प्रक्रियामा अगाडि बढाउँदै गर्दा म यति भन्न चाहन्छु, सरकार मरेको होइन, सरकार भ्रष्टाचारमा शून्य सहनशीलता कायम गरेर
देशमा सुशासन कायम गर्नका लागि पूरा शक्तिका साथ काम गर्छ। यो कसैले राजनीतिकरण गरेर कसैलाई उन्मुक्ति दिने बचाउन ढाल बन्नको लागि केही प्रयत्नहरू गर्ने श्रृङ्खला कहीँबाट हुन खोज्छ भने पनि त्यसलाई पनि सरकारले नोटिसमा राखेर म भन्छु कसैलाई पनि चाहे सत्तापक्षभित्रका होस् वा अन्त होस् त्यो सरकारको आँखाबाट सत्तापक्ष वा प्रतिपक्ष होइन, कानुनको नजरमा दोषी को छ भन्ने आधारमा हेरेर सुशासन कायम गर्नका लागि पीडितहरूलाई न्याय दिनका लागि अपराध कर्ममा जोडिएर अरबौँ विलासी जीवन बिताउनेहरूलाई कारवाही अरबौँ पैसा अकुत अपहरण गरेर विलासी जीवन बिताउनेहरूलाई राज्य नै कानुनी कारवाही गर्नुपर्छ। त्यो प्रक्रियामा सरकार अगाडि बढ्छ, त्यो त्यसमा चाहिँ कुनै तलमाथि हुँदैन, कसैले प्रभावित गर्न सक्दैन। यो कुरा म प्रश्न ढङ्गले भन्न चाहन्छु। थ्याङ्क यू सो मच महेश बर्दवालाजी, समय दिनुभयो। नेपाली बासलाई तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। यो हो नेपाली रेडियो नेटवर्क।